10 वर्ष अगाडि स्थापना भएको मेगा बैंक मुलुकको कान्छो बैंक हो। कान्छो बैंक भए पनि नेपालको एउटा अग्रणी बैंकको रूपमा रहेको पाइन्छ। आम नागरिकलाई वित्तीय सेवामा सरल पहुँच उपलब्ध गराउने सँगै विश्व बजारमा भित्रिएको आधुनिक बैंकिङ सेवालाई नेपाली उपभोक्ता माझ चिनाउने काममा समेत मेगा बैंक अगाडि रहेको छ। परिणाम स्वरूप यो बैंकले स्थापना कालदेखि नै नेपाली उपभोक्ताहरूको मन जित्न सफल पनि भएको छ भन्दा सायद फरक नपर्ला। काठमाडौँको राइजिङ मलमा प्रधान कार्यालय रहेको यस मेगा बैंकको मुलुकभर 215 वटा शाखा रहेको छ। 215 वटा शाखाहरूमध्ये आज हामी यहाँहरूमाझ मनाङ स्थित मेगा बैंक चामे शाखा, मेगा बैंक बेसी सहर शाखा र मेगा बैंक भोटे उडार शाखाको बारेमा जानकारी दिन गइरहेका छौँ। नेपालको गण्डकी प्रदेश अन्तर्गत हिमाल पारीको जिल्ला मनाङको मध्य भागमा अवस्थित चामे गाउँपालिका समुद्री सतहबाट 2650 मिटरदेखि 2700 मिटर उचाइसम्म रहेको छ। 78.86 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस चामे गाउँपालिकाको जनसङ्ख्या 1129 रहेको छ। यस चामेको पूर्वमा नासोङ गाउँपालिका, पश्चिममा नेस्याङ गाउँपालिका, उत्तरमा नार्फु गाउँपालिका तथा दक्षिणमा कास्की जिल्ला रहेको छ। ग्रामीण क्षेत्रमा सरल ढङ्गले अत्याधुनिक बैंकिङ सुविधाको पहुँच पुर्याउनु मेगा बैंकको मुख्य विशेषता हो। आजभन्दा 3 वर्ष अघि 2074 साल भदौ 1 गते गण्डकी प्रदेश अन्तर्गत मनाङ जिल्लाको चामेमा मेगा बैंक चामे शाखा स्थापना भएको हो। हाल मेगा बैंक चामे शाखाबाट 700 ग्राहकहरूले आफ्ना सेवा लिइरहेका छन्। मेगा बैंकको यो मनाङ शाखामा चाहिँ ब्रान्च चाहिँ हाम्रो 2074 साल भदौको 1 गतेदेखि चाहिँ सुरुवात भएको हो। अब अहिले चाहिँ यो चामे गाउँपालिका वडा नम्बर 4 चाहिँ अवस्थित छ यो ब्रान्च चाहिँ। 700 जना जति चाहिँ अब हाम्रो चाहिँ एकाउन्ट होल्डर ग्राहकहरू हुनुहुन्छ। अब उहाँहरूलाई चाहिँ हामी चाहिँ अब यी ब्याङ्कले चाहिँ अब भएको सबै सुविधाहरू चाहिँ हामी दिइरहेका छौँ। यहाँ चाहिँ हाम्रो भनेको यो चामे गाउँपालिका भइहाल्यो आफैमा होइन, अनि त्यसपछि माथि दिस्याङ गाउँपालिका भन्ने यो माथिल्लो मनाङमा छ, अनि अर्को यहाँ तल नासोङ गाउँपालिका गरी अब 3 गाउँपालिका, अनि अर्को चाहिँ छ न त छ तर 1-2 अलिक कम छ सर। हाम्रो चाहिँ यो नार्फु भन्ने ठाउँबाट अलिक कम छ सर। जनरली अब हाम्रो भनेको 3 गाउँपालिकाको चाहिँ यहाँ चाहिँ कारोबार चाहिँ गर्न आउनुहुन्छ। निक्षेपतर्फ होस् अथवा कर्जातर्फ मेगाले हरेक ग्राहकहरूलाई लक्षित गरी हरेक प्रकारका ग्राहकमुखी योजनाहरू ल्याएको छ। बचत कार्यक्रमतर्फ 0 ब्यालेन्सदेखि 1 लाखसम्म मेगा बचत, मेगा सेभिङ लगायत विभिन्न आकर्षक बचत योजनाहरू यस मेगा बैंकले सञ्चालनमा ल्याइसकेको छ भने कर्जातर्फ पनि न्यूनतम ब्याज दरमा आवास, व्यापार, उद्योग, शैक्षिक, सवारी साधन विभिन्न शीर्षकमा झन्झटरहित तरिकाले सरल कर्जा बैंकले प्रवाह गर्दै आएको छ। डिपोजिटको उसमा चाहिँ डिपोजिटमा चाहिँ अहिले तपाईँको चाहिँ हाम्रो भर्खरै चाहिँ एउटा प्रोडक्ट लन्च भएको छ, मेगा अभिभावक बचत खाता, अनि त्यसपछि अर्को मेगा ट्रिपल बेनिफिट खाता। यी प्रोडक्टहरूलाई चाहिँ अहिले चाहिँ हामीले चाहिँ अगाडि चाहिँ बढाइराखेका छौँ सर। यसैको आधारमा चाहिँ हामी मार्केटिङ चाहिँ गरिरहेका छौँ, अनि यो सेवा सुविधा पनि दिइरहेका छौँ सर। हामी चाहिँ यहाँ चाहिँ मेरो बुझाइमा यहाँ चाहिँ अब तपाईँको चाहिँ मान्छेलाई चाहिँ अब ग्राहकहरूलाई चाहिँ आउन चाहिँ यहाँ अलिक टाइम लाग्ने, अब झन्डै अराउन्ड चाहिँ कोही मान्छे चाहिँ अब हिँडेर आउनु पऱ्यो नि, 4-5 घन्टा हिँडेर आउनुपर्ने एकदम अवस्था चाहिँ अलिक गाह्रो छ। त्यो हिसाबले हामीले चाहिँ अहिले चाहिँ सकेसम्म चाहिँ अब शिक्षित वर्गलाई चाहिँ शिक्षित ग्राहकहरूलाई चाहिँ हामीले चाहिँ मोडर्न अब भनौँ न डिजिटल प्रोडक्टमा चाहिँ बढी फोकस गरेछौँ, डिजिटल प्रोडक्टमा। अनि त्यसपछि अरू चाहिँ अरू ग्राहकहरूलाई पनि नजाने ग्राहकहरूलाई पनि हामी डिजिटल प्रोडक्टमा चाहिँ फोकस गरेर घरबाटै कारोबार गर्न मिल्ने त्यस्तो सुविधा चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ प्रदान गरेछौँ। अब यो ठाउँ भनेको बढी चाहिँ अब तपाईँको व्यवसाय जनरली होटल व्यवसाय, अब हाम्रो चाहिँ लोन चाहिँ प्रायः चाहिँ जाने भनेको तपाईँको होटल व्यवसायमै हो सर यसको चाहिँ होइन। अनि त्यसपछि प्लस अब गाडीमा चाहिँ हामीले चाहिँ गाडीमा पनि लगानी गरेछौँ, जनरली जाने त्यही बिजनेस लोन र भेहिकल लोनहरू नै हो सर यसबाट चाहिँ।
सकेसम्म राम्रो सुविधा दिने भनेर हामीले यहाँ चाहिँ ब्रान्च चाहिँ ओपन गर्यौँ होइन, स्थापना गर्यौँ। अब हामीले राम्रै सर्भिस दिने अनि त्यसपछि राम्रै सर्भिस दिएपछि कस्टमरहरूको फिडब्याक पनि राम्रै छ, अब राम्रै गरिराखेछौँ, अब जोस अब मार्केटमा चाहिँ राम्रै चाहिँ जोस एउटा छाप चाहिँ क्रिएट गरेको छ हाम्रो मेगा ब्याङ्कले यो मनाङ शाखाले। योग्य कर्मचारी, छिटो छरितो र भरपर्दो सेवा सुविधा र बलियो व्यवस्थापन मेगा ब्याङ्कको प्रशंसा योग्य पक्षहरू हुन्। 700 भन्दा बढी ग्राहकहरूको मन जितेको मेगा ब्याङ्क चामी शाखाको ग्राहकहरू पनि ब्याङ्कको खुलेर प्रशंसा गर्छन्। मेगा किनभने यहाँ सुविधा राम्रो पाइन्छ अनि कस्टमरहरूको कुरा पनि एकदम राम्रोसँग सुनिन्छ होइन, अनि सहज तरिकाले अनि हामीलाई सहायता पनि धेरै किसिमको पाउँछ यहाँ होइन। महसुस भने अब हामी त फर्स्ट होइन धेरै खुसी भएँ होइन, किनभने यस्तो राम्रो ब्याङ्क यहाँ आउँदाखेरि, यस्तो दुर्गम क्षेत्रमा आउँदाखेरि होइन यस्तो सुविधा हामीलाई प्रदान गर्नुभएकोमा अनि हामी एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु मेगामा, किनकि अब आफ्नो घर पाए नजिक पनि भयो एउटा फर्स्ट कारण चाहिँ, प्लस अब चिन्जानको हिसाबले पनि अब बहिनी भयो एकजना होइन, बहिनीले गर्दा पनि चिन्जानले गर्दा पनि मेगामा कारोबार गर्नलाई मलाई एकदम सहज भएको कारणले गर्दाखेरि एकदमै राम्रो छ। कर्मचारीहरूबाट अब भनेको टाइममा आफूले भनेको टाइममा सबै कारोबार कर्मचारीले एकदम राम्रोसँग गरिरहेको छ, एकदम खुसी छु। र अब प्लस अब महिलाको लागि एकदम राम्रो रहेछ हजुर मेगा ब्याङ्क होइन, अब कृषि त्यसपछि आएर यो के भने अब यो भर्खरै अब सानसानो पसल खोल्न लागेको पनि अब फर्म खोलेर पान नम्बर निकालेर तपाईँको अब बिना धितो 15 लाख रुपियाँसम्म दिने सुविधा, ब्याजमा पनि एकदम सस्तो कारणले गर्दाखेरि। मेगा ब्याङ्क चामे शाखाको जानकारी पश्चात अब हामी लमजुङ जिल्लाको बेसी सहरमा स्थित मेगा ब्याङ्क बेसी सहर शाखाको बारेमा जानकारी राख्न गइरहेका छौँ। 2064 सालबाट साबिकको गण्डकी विकास ब्याङ्क मार्फत सुरु भएको हालको मेगा ब्याङ्क बेसी सहर शाखा रहेको हो। ब्याङ्किङ कारोबारका लागि बेसी सहर लगायत आसपास क्षेत्रका झन्डै 8,000 भन्दा बढी सर्वसाधारणहरूको पहिलो रोजाइको आशा र भरोसाको ब्याङ्क बन्न सफल यस शाखाले पनि स्थानीय ग्राहकहरूको आवश्यकता अनुसार हरेक क्षेत्रमा सरल पद्धतिको ब्याङ्किङ सुविधा प्रदान गर्दै आइरहेको छ। जस्तो सुकै परिवेशमा सञ्चालित भए तापनि समय सापेक्ष छरितो र अत्याधुनिक ब्याङ्किङ सुविधा सर्वसाधारणमाझ उपलब्ध गराउने भएकाले मेगा ब्याङ्कको बेसी सहर शाखाप्रति ग्राहकहरूको आकर्षण बढेको छ। निक्षेपलाई आकर्षण गर्ने खालका बालबालिका, महिला, ज्येष्ठ नागरिक लगायत सम्पूर्ण लक्षित उच्च प्रतिफलसहित आकर्षक र सुरक्षित बचत योजनाहरू यस मेगा ब्याङ्क बेसी सहर शाखामा पनि रहेको छ। आफ्नो ग्राहकहरूलाई उत्कृष्ट सेवा प्रदान गर्न प्रतिबद्ध यस मेगा ब्याङ्क हरदम ग्राहकहरूको सन्तुष्टिप्रति चिन्तनशील रहन्छ। 2064 सालमा साबिको गण्डकी विकास ब्याङ्कबाट सुरु भएको यस मेगा ब्याङ्क हाल 12 वर्ष पुरा भइसकेको छ। हाम्रो यस बेसर शाखामा करिब 8,000 जना ग्राहक सङ्ख्या हुनुहुन्छ। हाम्रो निक्षेपमा कुरा गर्नुपर्दा 55 करोड निक्षेप र करिब 18 करोड खर्च रहेको छ। बेसर नगरपालिकाको सम्पूर्ण ग्राहकहरू मर्स्याङदी गाउँपालिका, सुन्दर बजार नगरपालिका, राइनास नगरपालिका, लमजुङका सम्पूर्ण गाउँ गाउँदेखि आइरहनुहुन्छ सर। मेगा ब्याङ्क सफलताको पछाडि दक्ष व्यवस्थापन र लगनशील कर्मचारीहरूको ठुलो योगदान रहेको छ भने सञ्चालक समितिको पूर्ण सहयोग र मार्गदर्शन पनि रहेको पाइन्छ। ब्याङ्कको यिनै कुराहरूबाट आकर्षित भएका छन् ग्राहकहरू। सम्पूर्ण नेपालीहरूमाझ सरल ब्याङ्किङ सुविधाको पहुँच पुर्याउने लक्ष्य अनुरूप आफ्नो बेग्लै रफ्तारमा अगाडि बढिरहेको छ मेगा ब्याङ्क बेसी सहर शाखा। ग्राहकहरूको आवश्यक भावनाको कदर गर्दै उनीहरूसँग सम्बन्ध कायम गर्न सफल भएको हुनाले पनि लक्ष्य अनुरूपको सफलता हात पार्दै अगाडि बढेको छ। हाम्रो अहिले लेटेस्ट चाहिँ यो ट्रिपल बेनिफिट एकाउन्ट भन्ने छ, योबाट हामीले एकाउन्ट अनि डिमेट एकाउन्ट र ब्रोकर एकाउन्ट सबै खोलिदिन्छौँ। काम छिटो छरितोको लागि र विश्वासको लागि पनि सबैजनालाई म मेगा ब्याङ्कमै आउन आग्रह गर्दछु। सबैजनालाई के भन्न चाहन्छु भने हाम्रो बेसरमा पनि ब्याङ्क त धेरै नै छ, तर पनि हजुरहरू एकचोटि आइदिनुहोस्, नआउनु भएको कस्टमरहरू पनि एकचोटि आइदिनुहोस्, आएर हाम्रो नजिक भइदिनुहोस् अनि हजुरहरूले हाम्रोबाट फेमिलियर पाउनुहुनेछ र हजुरलाई काम गर्न सजिलो हुनेछ भन्ने कुरा जानकारी गराउँदछ।
रिपोर्टिंग के क्रम में हामीले यो शाखा का ग्राहकहरूसँग बैंक को कारोबार प्रति उनीहरूको प्रतिक्रिया कस्तो छ भनेर जान्ने प्रयास गरेका थियौ। जब मेगा में चाहिँ परिणत भयो मर्ज भएर स्टाफहरु चाहिँ एकदम फेमिलियर पहिलेदेखि नै गण्डकीदेखि नै चाहिँ कारोबार गर्दै आउँदाखेरि र फेमिलियर चाहिँ स्टाफहरु भएको कारणले अनि सहज रूपमा चाँडै काम हुनु हुने सबैसँग राम्रो लिंक भएको चिन्जान राम्रो र यहाँका चाहिँ स्टाफहरु जे जति हुनुहुन्छ उहाँहरूबाट चाहिँ राम्रो कोअपरेट भएको कारणले नै मेगालाई नै स्विच गरियो। सबै कुरा ठीक छ, बैंकहरू त धेरै भयो विश्वभरमा हैन, त्यसमा पनि अब यो चाहिँ मेगा स्पेशियली कस्तो छ भन्दाखि यहीँका चाहिँ नि लोकल स्टाफहरू प्लस चाहिँ नि फ्यामिलियर सबैसँग चाहिँ बिहेभ राम्रो गर्ने र कुनै पनि किसिमको चाहिँ नि काम आएको छ भन्दाखि त्यसलाई चाहिँ फास्ट कसरी हुन्छ भन्ने चाहिँ सोचाइ चाहिँ मैले पाएँ यहाँका स्टाफहरूमा र काम चाहिँ छिटो छरितो सबै भइराखेकै देखेको छु मैले। सबै व्यवहारहरू चाहिँ राम्रो लाग्यो, त्यही भएर यसमा कारोबार गर्छु। सबैमध्ये पनि मेगा ब्याङ्कमा चाहिँ कारोबार त्यसमा गर्नु भयो भने सब ब्याज र हरेक कारोबारमा चाहिँ राम्रो छ त्यहाँको व्यवहारहरू। अब स्टाफहरू पनि सबै ठिक हुनुहुन्छ, अब हामीलाई कारोबार गर्न पनि छिटो छरितो सजिलो छ भनेर चाहिँ उहाँहरूलाई चाहिँ यहीँ मेगामा नै जान आग्रह गर्छु। यो मेगा ब्याङ्कमा यहाँ जुन स्टाफहरू हुनुहुन्छ नि त उहाँले गर्ने व्यवहारहरू अनि यहाँ कारोबारहरू लेनदेन गर्दाखेरि चाहिँ एकदम सजिलो हुनुभएकोले मैले चाहिँ यो मेगा ब्याङ्कलाई छनौट गरेको हो। यहाँ मेगा ब्याङ्कमा चाहिँ हरेक कामहरू छिटो छरिटो र उत्कृष्ट तरिकाले चाहिँ हुने भएकाले चाहिँ मेगा ब्याङ्क धेरै नै राम्रो छ। अनि म लगायत म सम्पूर्णलाई भन्न चाहन्छु कि हजुरहरू पनि मेगा ब्याङ्कमा चाहिँ आउनुहोस्, आएर आफ्नो खाता खोल्नुहोस्, विभिन्न अब हुन्छ नि हरेक कारोबारहरू मेगा ब्याङ्कबाट गर्नुहोस्, हजुरहरूलाई पनि मेगा ब्याङ्क चामे शाखा र मेगा ब्याङ्क बेसी सहर शाखाको जानकारी पश्चात अब हामी मेगा ब्याङ्क भोटेउडा शाखाको बारेमा जानकारी राख्दछौँ। सम्पूर्ण नेपालीहरूमाझ सरल ब्याङ्किङ सुविधाको पहुँच पुर्याउने लक्ष्य अनुरूप सन् 2076 सालबाट साबिकको गण्डकी विकास ब्याङ्क स्थापना भएको र 2077 सालबाट गाभिएर हालको मेगा ब्याङ्क सञ्चालनमा आएको हो। ग्राहकहरूको आवश्यक भावनाको कदर गर्दै उनीहरूसँग सम्बन्ध कायम गर्न सफल भएको हुनाले लक्ष्य अनुरूपको सफलता हात पार्दै अगाडि बढेको छ मेगा ब्याङ्क भोटेउडार शाखा। विशेष गरी स्थानीय सर्वसाधारणको आवश्यकता अनुसार हरेक क्षेत्रमा लगानी गर्दै आइरहेको यस शाखामा 1000 ग्राहक सङ्ख्या रहेका छन्। कुनै पनि व्यक्तिको सम्पूर्ण ब्याङ्किङ आवश्यकता पुरा गरिदिन सक्षम भएकाले पनि होला ग्रामीण भेगमा रहेको मेगाको यस शाखाप्रति दिनानुदिन सर्वसाधारणहरूको आकर्षण बढ्दै गइरहेको छ। हाम्रो यस मेगा ब्याङ्क चाहिँ सुन्दर बजार नगरपालिका वडा नम्बर 9 भोटेउडाको बालुने भन्ने चोकमा अवस्थित रहेको छ र हाम्रो यस शाखा चाहिँ 2076 साल मङ्सिर 1 गण्डकी विकास ब्याङ्कको नामबाट सञ्चालनमा आएको हो र गण्डकी विकास ब्याङ्क र मेगा ब्याङ्क नेपाल लिमिटेड एक्विजिसन पश्चात 2077 साल असारको 21 गतेबाट चाहिँ मेगा ब्याङ्क नेपालको नामबाट चाहिँ कारोबार भएको हो। हाम्रो यस शाखा सञ्चालनमा आएको छोटो समयमै ग्राहक महानुभावहरूको माया र विश्वासले गर्दा ग्राहक सङ्ख्या हामीले लगभग 1000 जति पुर्याएको छौँ भने निक्षेपतर्फ 12 करोड र कर्जातर्फ 8 करोड लगानी गर्न सफल भएको छौँ। यस ब्याङ्कले चाहिँ ग्राहक महानुभावहरूको लाई मध्यनजर गरेर विभिन्न बचत खातामा विभिन्न प्रोडक्टहरू ल्याएको छन्, जसमध्ये चाहिँ मेगा अभिभावक बचत खाता, कर्मचारी बचत खाता, कर्पोरेट खाता, मेगा माया बचत खाता, यिनीहरूमा चाहिँ बिमा सुविधा दिएका छन् र बचतमा अधिकतमसम्म ब्याज दर पनि सुविधा दिएका छन्। आफू जहाँ जहाँ पुगेको हुन्छ त्यहाँका जनतालाई सरल ब्याङ्किङ सुविधा प्रदान गरी सन्तुष्ट बनाएर मात्र मुनाफा आर्जन गर्नु मेगाको उद्देश्य हो। मेगा ब्याङ्क भोटेउडार शाखा पूर्ण समर्पित छ स्थानीय सम्पूर्ण जनताहरूप्रति, त्यसैले ब्याङ्क आशावादी पनि छ आगामी दिनहरूमा पनि ग्राहकहरूबाट पाइरहेको सहयोगप्रति। बालकदेखि वृद्ध वृद्धासम्म
व्यापारीदेखि विद्यार्थीसम्म सबैलाई समेट्ने खालका विभिन्न कार्यक्रमहरू मेगा ब्याङ्कमा रहेका छन्। समयको माग अनुसारका कार्यक्रमहरू सहित अगाडि बढ्ने मेगाको यात्राले अब झन् तीव्र गति लिँदैछ। नेपालको ब्याङ्किङ क्षेत्रमा एक दशक बढीको अनुभव सँगालेको मेगा ब्याङ्कले अब भने आफ्नो सपना अझै द्रुत रूपमा साकार पार्नेछ। ब्याङ्क अब हाम्रो चाहिँ डिजिटलाइजेसनमा जाँदैछ, यसको लागि हामी आफै पनि ग्राहकहरूको माझमा गएर वित्तीय साक्षरता कार्यक्रमहरू गरेका छौँ र यहीँ भएका व्यापारी, महिला उद्यमी, किसान र गरिबहरूको आर्थिक अवस्था उकास्नको लागि विभिन्न खाले आर्थिक गतिविधिहरू गर्ने चाहिँ हाम्रो योजना छ र सोही अनुसार नै हामीले काम गरिराखेको छौँ। हाम्रो चाहिँ निक्षेपतर्फ चाहिँ विभिन्न प्रोडक्टहरू छन्, जसमध्ये चाहिँ मेगामाया बचत खाता, अभिभावक बचत खाता, कर्मचारी सेभिङ एकाउन्ट, यी खातामा चाहिँ ब्याङ्कले कस्टमरलाई थप बिमा सुविधा दिएका छन् भने अहिले भर्खरै ब्याङ्कले लन्च गरेको एउटा ट्रिपल बेनिफिट सेभिङ एकाउन्ट भन्ने छ, जसमा चाहिँ ग्राहकले खाता खोल्दाखेरि निःशुल्क रूपमा डिम्याट एकाउन्ट, ब्रोकर अकाउन्ट र मेरो सेयर खाता खोल्न सक्नुहुन्छ र यस खाता यस लमजुङ जिल्ला चाहिँ लमजुङको पनि हब भएको र लमजुङ जिल्लामा चाहिँ हाइड्रोहरूको आइपिओ अत्यधिक मात्रामा निष्कासन गरिएको र यो खाता खोल्दाखेरि चाहिँ यहाँ चाहिँ ब्रोकर अकाउन्ट यस सुन्दर बजार नगरपालिकामा चाहिँ ब्रोकर अफिस नभएको हुनाले हामीले यस ब्याङ्कबाट चाहिँ ग्राहकहरूलाई निःशुल्क रूपमा ब्रोकर अकाउन्ट पनि यही ब्याङ्कबाट नै हामीले उपलब्ध गराएको छौँ र यो खाता चाहिँ अत्यधिक रूपमा ग्राहक महानुभावहरूले रुचाउनु भएको छ। दक्ष र लगनशील कर्मचारीहरूको समूह, कुशल नेतृत्व र बलियो व्यवस्थापन, यी सबै कुराको उचित तालमेलका कारण सफलता हात पारेको मेगा ब्याङ्क भोटेउडार शाखाका ग्राहकहरू ब्याङ्कको खुलेर प्रशंसा गर्छन्। हामीले चाहिँ यो भक्ति नमुना माविको सम्पूर्ण शिक्षक स्टाफहरूले चाहिँ यहीँबाट कारोबार गर्छौँ होइन, हामीले सबैले खाता खोलेका छौँ। अरू यहाँ ब्याङ्क त धेरै छन् होइन, यो प्राइभेट सेक्टरमा पनि अरू ब्याङ्कभन्दा यहाँ चाहिँ अब कर्जा हामीलाई लिन पनि कर्जा प्रवाह गर्न पनि एकदम झन्झटिलो छैन होइन, सहज छ। यहाँका स्टाफहरू पनि यङ अनि इनर्जेटिक हुन्छ, एकदम होइन कस्टमर फ्रेन्डली हुनुहुन्छ, सजिलो छ वातावरण पनि हामीलाई सजिलो छ होइन। हामीले खोजे जस्तै ब्याङ्क चाहिँ हामीले पाएका छौँ होइन। यहाँ चाहिँ ऋण प्रवाह गर्दा पनि अब जुन प्रोसेस ओरिएन्टेड अलिक झन्झटिलो हुन्थ्यो त्यो सहज छ। म चाहिँ के भन्छु भने अब यो सम्पूर्ण उद्योगी व्यवसायीहरू, कृषकहरू होइन, महिलाहरू अनि सम्पूर्ण पेसाकर्मीहरूलाई चाहिँ यही ब्याङ्क रोज्दा चाहिँ राम्रो हुन्छ भन्ने म भन्छु, आग्रह गर्छु। र मैले पनि यहाँको चाहिँ सस्तो ब्याज दर होइन भएको हुनाले नि मैले यो मेगा ब्याङ्कलाई चाहिँ रोजेको हो। म मेगा ब्याङ्कलाई एकदम म धन्यवाद दिन चाहन्छु, किनकि मैले लगभग 15 वर्ष भयो मैले यो ब्याङ्कको कारोबार गरेको। सबै ब्याङ्कभन्दा जटिल मेगा ब्याङ्कबाट मैले मात्रै हाल, पहिला म गण्डकी ब्याङ्क थियो, गण्डकी ब्याङ्कबाट अहिले मेगा ब्याङ्कमा आयो जब म बेसी सहरमा थियो। लगभग 67 सालबाट मैले यो ब्याङ्कमा चाहिँ कारोबार गर्दाखेरि उहाँले त्योभन्दा पहिला मेरो छोरा अस्ट्रेलिया जाँदाखेरि मैले धेरै ठाउँमा मैले लोनहरू गरेँ, धेरै ठाउँमा मैले ऊ गरेँ, तर मैले त्यो सुविस्ताहरू मसित न व्यवहार व्यवसाय थियो न मसित उद्योगपति थियो, तर मेगा ब्याङ्कले मेरो न व्यवसाय न ऊ हुँदाखेरि पनि मेरो एउटा विश्वासले मेगा ब्याङ्कले त्यो पहिला सुरुवातमा मलाई चाहिँ 3 लाख रुपियाँको चाहिँ व्यवहारमा मलाई कारोबार गरिदियो। तब मैले मेरो छोरालाई अस्ट्रेलियामा पठाउनु सफल भयो। त्यसपछि आएपछि मेरो छोराको जति पनि विदेशबाट आउने कारोबार यही मेगा ब्याङ्कबाटै भयो। त्यसपछि फेरि मैले मेगा ब्याङ्कबाट फेरि मैले दोबारा मेरो घर सिउडीबारमा मैले घर बनाएँ, त घर होम लोन मैले चाहिँ मेगा ब्याङ्कबाट 15 लाख रुपियाँ मैले होम लोन गरेँ। त्यस होम लोन भन्ने मैले किस्त सम्पर्क तिरेँ र लोन मात्रै सुविस्ता नभइकन यहाँ ब्याज दर, यहाँ जस्तो मेरो खाताबाट बिमा सुविस्ताहरू, मेरो परिवारको सुविस्ताहरू, धेरै यो मेगा ब्याङ्कबाट मैले फाइदा लिन सफल परेँ। यसलाई फेरि पनि मैले त्यो आफ्नो चुक्ता गरेर सबै ब्याङ्कले मलाई बोलाइरहेको थियो। त मैले यही के अनुरोध गर्न चाहन्छु भने
तपाईहरुले चाहिँ व्यवसाय र व्यापार गर्नु भन्छ हुनुहुन्छ भने मसित सम्पर्क राख्नुस् मेगा बैंकको हाकिमहरुसित सम्पर्क राख्नुस् तपाईको धेरै सुविस्ताहरु यसबाट मैले देखियो जस्तो अब फाइनान्स सुविस्ताहरु होम लोनको सुविस्ताहरु देश विदेश जाने सुविस्ताहरु यसमा ब्याज दर धेरै 8% सम्म उहाँले चाहिँ यो ब्याज दर हामीले दिइराछ हामीले त त्यही हो टाइममा हामीलाई हामीले लोन चुक्ता गरिरहे भने उले आफ्नो विश्वासको भरमा यस बैंकले हामीले 20-25 लाख सम्म चाहिँ बिना मतलब सानसानो व्यवसाय सानसानो धितोबाट चाहिँ हामीले यो व्यवसाय र यो लोन दिनु कारणले म मेगा बैंकसित म धन्यवाद उहाँको सबै जहाँ भए पनि मेगा बैंक जस्तो सुविस्ता के देख्यो भने जस्तो म पोखरा जान्छु मैले पेन्सिल लिन्छु यो मेगा बैंक पोखरा अमरसिंह चोक लगायत म नारायणघाट जान्छु नारायणघाटमै यो मेगा बैंकको सुविस्ता छ त हाकिम चोकमा जान्छु त्यही सुविस्ता छ काठमाडौँ ताकि हामीले आर्थिक पाटो लिएर हिँड्नु नपर्ने जस्तो बेसीसारमा छ हाल फेरि भोटेवडामा यसको शाखा आउनु भएको छ धेरै धेरै भन्दा किन भने मलाई यस मेगा बैंकबाट मतलब यो सुविस्ता के भन्छ जस्तो फेरि मैले तीसरा होम लोन पनि मैले अहिले भर्खरै यो 3 महिना जति भयो यही मेगा बैंकबाट मैले गरिरहेको छु मेगा बैंकबाट कोभिडको बेलामा पनि हामीले सेवा सुविधाहरु पाएमा हामीले एउटा तपाईको बैंकको ग्राहक भन्दा पनि एउटा साथी जस्तो चाहिँ उहाँहरुले व्यवहार गरेर हामीलाई आवश्यक परेको सेवा सुविधाहरु सबै उपलब्ध गराइदिनु भयो मेगा बैंक त्यसले गर्दाखेरि मैले चाहिँ मेगा बैंकलाई नै रोजेको हो